अहिले त टेलिभिजनको स्क्रिनमा मोबाइलको स्क्रिनमा देख्न पाइन्छ नि त, त्यहाँ भेट्नु होला, त्यहाँ भेट्नु। हजुर एकदमै देखेको कस्तो महसुस भइरहेको छ हुन्छ नि फर्स्ट टाइम ओहो यस्तो व्यक्तित्वहरूलाई भेट्न पाउँदा र आज उहाँ सर आइदिनु भयो, उहाँसँग भेट भयो होइन, उहाँलाई प्रत्यक्ष रूपमा चाहिँ देख्ने भेट्ने र बोल्ने मौका पाएँ, यो एकदमै मेरो लागि चाहिँ एकदमै खुसीको कुरा हो। एउटा दुर्लभ पनि मान्छु म, किनभनेदेखि अब मैले सोचेको थिइनँ, सोचेको भन्दा अलिकति अलग भयो कि चौतारीको बर पिपल छायामा थकाइमा रौला, चौतारीको पर पिपल छायामा थकाइमा रौला, मन मिल्यो भने तन मिल्यो भने दुई मुटु साटौला, दुई मुटु साटौला। साँच्चै एउटा गोल्डन भोइस धेरै पछि आफ्नै कानले सुन्न पाइयो र उहाँलाई पनि मैले युट्युबमा देखेको थिएँ, सोसियल मिडियामा पछ्याइरहेको थिएँ। म जहिले पनि एक हिसाबले भन्नुपर्दा गजुर त सबैले देख्छन्, जगहरूको खोजी गर्छु। उहाँहरू जस्तो व्यक्तित्वहरू जस्तै नेपाली सङ्गीतमा धेरै साधना गर्नुभएको छ। सहरको चमक धमक भन्दा कतै टाढा बसेर देश जनताको पक्षमा आवाजलाई मुखरित गरिरहनु भएको छ। धेरै भयो त्यो रुखो बचन गाह्रो भयो, अब त पचन यो मान्छेको जुनी, यो मान्छेको जुनी, हावा पानी सरियो जिन्दगी कहिले हाँस्ने रुनी, यो मान्छेको जुनी, हावा पानी सरियो जिन्दगी कहिले हाँस्ने रुनी। नेपाली सङ्गीत आकाशका ती अटल ध्रुव तारा हुन्, ती धुमकेतु जस्तो झिलिक्क देखिएर मिलिक्क हराउने टाइपका होइनन् र उहाँको सङ्गीतमा दम छ। उहाँले सुगम सङ्गीतको परम्परालाई नारायण गोपाल प्रेमदोजहरूले खनेको जुन गोरेटो छ त्यसलाई राजमार्ग लोकमार्ग बनाउन निकै ठुलो मेहनत गर्नुभएको छ र उहाँलाई हामीले धन्यवाद दिनुपर्छ। र यस्तो लाग्छ कि उहाँले सङ्गीतमा आफूलाई छपक्कै भिजाउनु भएको छ र यसमा कन्ट्रिब्युसन गर्नको निम्ति कुनै कसर राखिराख्नु भएको छैन। अनि यो कफीको तातो तातो बाफ उडिरहेको छ, त्यसको सुगन्ध स्मेल पनि मेरो नाकमा ठोक्किरहेको छ। कानलाई अत्यन्तै पवित्र बनाउने गीतलाई कर्णप्रिय भन्छन्, कानै एकदमै कर्कश बनाउने गीतलाई कर्णकटु भन्छन्। मलाई उहाँको गीत सुन्दाखेरि उहाँमा त्यो मेगावाट क्षमता छ सङ्गीतको। नेपालको खेर गइरहेको खोला नाला जस्तै उहाँको प्रतिभा यति वर्षसम्म खेर गएछ, तर अब त्यो दिनहरू समाप्त भए। अब उहाँले पछाडि फर्केर हेर्नु पर्दैन र भाइरल हुने रहर नगर्नुहोस्। म तपाईँलाई एउटा सुझाव दिन्छु, आई वुड लाइक टु रिक्वेस्ट टु प्लिज तपाईँ जतिको ध्यानी ज्ञानी मान्छेले चर्चित हुने भाइरल हुने भन्दा पनि अमर हुने चेष्टा गर्नुहोस्। नमस्कार दर्शक, यहाँलाई स्वागत छ सकारात्मक खोज सोच र मनोरञ्जनको सङ्घालो पोजिटिभ नेपालमा। आज यहाँले फिल्ममा देखिसक्नु भएको छ पोजिटिभ नेपालमा पोजिटिभ थट्स भएका पुण्य गौतम सरको उपस्थिति पहिलोपल्ट भएको छ। इट्स माई रियली अ ग्रेट प्रिभिलेज टु ह्याभ हिम इन माई युट्युब च्यानल। सो आज हामीसँग हुनुहुन्छ अर्का व्यक्ति, तपाईँले पहिला हामी इन्ट्रोड्युस गराउँ, सर तिलक कार्की सर हुनुहुन्छ, जसलाई हामी नेपाली चार्ली च्याप्लिन पनि भनेर चिन्नुहुन्छ। कमेडी बेसमा उहाँ अत्यन्तै राम्रो कमेडी गर्नुहुन्छ, त्यो कमेडी पनि हामी हेर्दैछौँ। उहाँले कसरी तपाईँलाई पेट मिचिमिची हँसाउनुहुन्छ भन्ने कुरा पनि हामी हेर्दैछौँ र तपाईँलाई अरू बेला हाम्रा मिडियामा आइरहनु हुने र अहिले धेरैभन्दा धेरै मिडियाहरूमा आएर तपाईँको लगभग आधी दर्जन जति गीत गाइसक्नुहुने हाम्रा सत्तर नारायण लामा दाजु पनि हुनुहुन्छ, जसलाई नारायण गोपाल आदरणीय स्वर सम्राटज्यूसँग पनि धेरैले भोइस स्वर भोकल मिल्ने गर्छ भनेर कमेन्ट कम्प्लिमेन्ट्सहरू दिनुहुन्छ। सो आज हामीले अघि नै सरलाई सुनाइसकेका छौँ, उहाँका केही गीतहरू सुनाइसकेका छौँ। उहाँले कस्ता कमेन्टहरू कस्ता प्रतिक्रिया दिनुहुन्छ भनेर उहाँसँग पनि कुराकानी गर्नेछौँ। यहाँहरू सबैलाई एकैचोटि स्वागत गर्न चाहन्छु। धेरै धेरै धन्यवाद। फर्स्ट अफ अल तपाईँको पोजिटिभ मिडियाप्रति हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु। आई वुड लाइक टु एक्सप्रेस माई ग्रेटिट्युड। तपाईँको च्यानलले जहिले पनि भाइरल कन्टेन्ट भन्दा पोजिटिभ चिजबिजलाई दर्शकको बिचमा लगिरहेको छ र तपाईँहरू क्वालिटेटिभ हुनुहुन्छ
तपाईँ आफै पनि एकाडेमिकली साउन्ड हुनुहुन्छ र तपाईँले जे चिज दिन कोसिस गर्नुहुन्छ त्यसले अवेरनेस नै पैदा गरेको छ र लुकेका प्रतिभाहरूलाई ढुङ्गाको काप फोरेर पनि उम्रिन्छ पिपल भनेर राष्ट्रकवि माधव प्रसाद घिमिरेले जो भन्नुभएको थियो। त्यसै गरी सत्यनारायण जस्तो सत्यनारायणजी जस्तो एउटा अद्भुत प्रतिभालाई पनि अगाडि ल्याउनु भएको छ। तपाईँप्रति आभारी छु। थ्याङ्क यू सो मच सर। उहाँले मलाई पनि यति धेरै उत्साह दिनुभयो। द्याट्स अ ग्रेट इन्करेजमेन्ट फर मी। अब ओके, जस्तो अहिले पोलिटिकल्ली उहाँ अगाडि देखा पर्नुभयो, एक्सपोज हुनुभयो, त्यस पछाडि सोसल एक्टिभिस्टको रूपमा देखा पर्नुभएको छ। त्यस पछाडि अहिले आएर विभिन्न गीत र सङ्गीतलाई कमेन्ट कम्प्लिमेन्ट्सहरू सल्लाह सुझावहरू दिने काम पनि गर्नुभएको छ। कसैलाई सल्लाह सुझाव तितो चर्को नमिठो राख्न सक्छ र उहाँले दिनुभएको सल्लाह सुझाव अत्यन्तै यो स्टेप हाम्रो गति बढाउने सल्लाह सुझावहरू छन्। जस कारणले गर्दाखेरि आज दाजुको गीत पनि उहाँलाई सुनाएर कमेन्ट र कम्प्लिमेन्टको हामीले आशा गरेका छौँ। तपाईँले गीत सुनिहाल्नुभयो, तै पनि एकचोटि उहाँको आफ्नै स्वरमा, सत्यनारायण दाजुको स्वरमा हामी यो विदाउट म्युजिक विल लिसन द सङ फर्स्ट। ओके, यो म सुरुमा चाहिँ एउटा लोकगीत पहिला भनिदिनुहोस्, पुण्य गौतम सरलाई पहिलोचोटि देख्नु भएको तपाईँले? पहिलोचोटि भेट्नु भएको? होइन, भेट चाहिँ अब पहिलोचोटि हो। हजुर, तर उहाँलाई म चाहिँ अब देखिरहन्थेँ। चाहिँ अब अहिले त टेलिभिजनको स्क्रिनमा मोबाइलको स्क्रिनमा देख्न पाइन्छ नि त, त्यहाँ भेट्नु होला, त्यहाँ देख्नु। हजुर, एकदमै देखेको। कस्तो महसुस भइरहेको छ? हुन्छ नि फर्स्ट टाइम ओहो यस्तो व्यक्तित्वलाई भेट्न पाउँदा भन्ने? मलाई एकदम खुसी लागिरहेको छ। उहाँसँग सायद म मेरो भेट नभइकन चाहिँ म फर्किन्छु होला जस्तो लागेको थियो। अब म भोलि जाने कुरा भइरहेको थियो, त्यो भएको गर्दाखेरि। हजुर, र आज उहाँ सर आइदिनु भयो, उहाँसँग भेट भयो होइन। उहाँलाई प्रत्यक्ष रूपमा चाहिँ देख्ने, भेट्ने र बोल्ने मौका पाएँ। यो एकदमै मेरो लागि चाहिँ एकदमै खुसीको कुरा हो। एउटा दुर्लभ पनि मान्छु म, किनभनेदेखि अब मैले सोचेको थिइनँ, सोचेको भन्दा अलिकति अलग भयो कि, त्यो भएको हुनाले गर्दाखेरि एकदम खुसी छु। ओके, तपाईँ अगाडि बढ्दै हुनुहुन्छ। अब बाँकी दिनहरूमा अत्यन्तै वरिष्ठ व्यक्तिहरूसँग भेटघाट हुने नै छ भन्ने आशाले राखेको छौँ। ओके, एउटा गीत प्लिज। यो रचना रिमाल बहिनीसँग गाएको थिएँ मैले। फर्स्ट सङ्ग गाइदिनुहुन्छ? हजुर। चौतारीको बरपिपल छायामा थकाइ मारौँला, चौतारीको बरपिपल छायामा थकाइ मारौँला, मन मिल्यो भने तन मिल्यो भने दुई मुटु साटौँला, दुई मुटु साटौँला। Thank you so much. So let us hear the compliment first. Comment compliments. It's my pleasure. साँच्चै एउटा गोल्डन भोइस धेरै पछि आफ्नै कानले सुन्न पाइयो र उहाँलाई पनि मैले युट्युबमा देखेको थिएँ, सोसियल मिडियामा पछ्याइरहेको थिएँ। म जहिले पनि एक हिसाबले भन्नुपर्दा गजुर त सबैले देख्छन्, जगहरूको खोजी गर्छु। उहाँहरू जस्तो व्यक्तित्वहरू जस्तै नेपाली सङ्गीतमा धेरै साधना गर्नुभएको छ। सहरको चमक धमक भन्दा कतै टाढा बसेर देश जनताको पक्षमा आवाजलाई मुखरित गरिरहनु भएको छ। कफी प्लिज, हामी यसो गरौँ, कफी पनि खाँदै कुराकानी गरौँ। यसलाई क्याजुअल टक भन्नु न उपयुक्त होला। कफी विथ करण होइन, कफी विथ तपाईँको शुभ नाम भन्नु त सरी, कफी विथ प्रकाशजी भन्नुपर्छ। उहाँ गायकज्यूलाई पनि यता सर्भ गरिदिउँ। मलाई के लाग्छ भने नि, यो कफीको तातो तातो बाफ उडिरहेको छ, त्यसको सुगन्ध स्मेल पनि मेरो नाकमा ठोक्किरहेको छ। कानलाई अत्यन्तै पवित्र बनाउने गीतलाई कर्णप्रिय भन्छन्, कानै एकदमै कर्कश बनाउने गीतलाई कर्णकटु भन्छन्। मलाई उहाँको गीत सुन्दाखेरि उहाँमा त्यो मेगावाट क्षमता छ सङ्गीतको। नेपालको खेर गइरहेको खोला नाला जस्तै उहाँको प्रतिभा यति वर्षसम्म खेर गएछ। तर अब त्यो दिनहरू समाप्त भए। अब उहाँले पछाडि फर्केर हेर्नु पर्दैन र भाइरल हुने रहर नगर्नुहोस्। म तपाईँलाई एउटा सुझाव दिन्छु। आई वुड लाइक टु रिक्वेस्ट टु प्लिज, तपाईँ जतिको ध्यानी ज्ञानी मान्छेले चर्चित हुने, भाइरल हुने भन्दा पनि अमर हुने चेष्टा गर्नुहोस्। तपाईँसँग त्यो प्रतिभा छ, त्यो आगो छ। आज पनि नारायण गोपालको भन्दा धेरै सलामी खाएको, भ्युजको सलामी खाएका गीतहरू नै मलाई त्यही केटी चाहिन्छ पनि होला। त्यो गीतको अपमान गरेको होइन मैले। र बब मार्ली भन्दा चर्चित अरू रक गायक होलान्, अनि जन लेनन भन्दा बढी
ओपन ग्याङनाम स्टारले धेरै भ्युजको सलामी खाएको होला, तर अमर रचनाहरू सायद कम हेरिए पनि कम सुनिए पनि ती अमर हुन्, अल टाइम बेस्ट। र तिनीहरू नेपाली सङ्गीत आकाशका ती अटल ध्रुवतारा हुन्, ती धूमकेतु जस्तो झिलिक्क देखिएर मिलिक्क हराउने टाइपका होइनन्। र उहाँको सङ्गीतमा दम छ। उहाँले सुगम सङ्गीतको परम्परालाई नारायण गोपाल प्रेमदोजहरूले खनेको जुन गोरेटो छ त्यसलाई राजमार्ग लोकमार्ग बनाउन निकै ठुलो मेहनत गर्नुभएको छ र उहाँलाई हामीले धन्यवाद दिनुपर्छ। र यस्तो लाग्छ कि उहाँले सङ्गीतमा आफूलाई छपक्कै भिजाउनु भएको छ र यसमा कन्ट्रिब्युसन गर्नको निम्ति कुनै कसर बाँकी राख्नु भएको छैन। अब तिलक सरबाट पनि केही कमेन्टहरू सुनौँ। अब एकदमै राम्रो छ, उहाँको सङ्गीत पनि राम्रो छ। किनभने तपाईँको अब एकदम सङ्गीतको म एकदमै फ्यान हो। किनभने तपाईँको अब म आफै पनि एउटा लोकदोहोरी सङ्घदेखि लिएर विभिन्न सङ्घहरू गाउँछु। त्यो हिसाबले पनि अब एकदमै सङ्गीतलाई हजुर छोटो गाइदिनुहुन्छ त? हुन्छ छोटो छोटो सर्ट एन्ड म एउटा गीत गाउँछु, यो मान्छेको जुनी भन्ने जुन मैले पहिला गीत मैले एल्बम पनि जमाना बनाएको। हे धेरै भयो त्यो रुखो बचन गाह्रो भयो, अब त पचन यो मान्छेको जुनी, यो मान्छेको जुनी हावा पानी सरियो जिन्दगी कहिले हाँस्ने रुनी, यो मान्छेको जुनी हावा पानी सरियो जिन्दगी कहिले हाँस्ने रुनी। हे गयौ तिमी मबाट छुटेर सम्झी ल्याउँदा आउँछ मन फुटेर यो मान्छेको जुनी, यो मान्छेको जुनी रुँदै रुँदै बाँच्नु भन्दा त मर्नै पाए हुनी। यो धौलागिरीको आञ्चलिक सुस्केरा हो। जसरी उहाँको आवाजले पूर्व पश्चिम उत्तर दक्षिण ईशान बाहेक बे नैऋत्य सबै कोणलाई भ्याएको छ। चार्लीजीको गीतमा एउटा आञ्चलिकता झल्किएको छ। जस्तो तपाईँलाई अब के भन्ने यति मिठो गीत पनि आउनुपर्छ गायक अब के भनिदिनुहोस्। यस्तो हो अब he is the extraordinary genius, I think. अब multi talent, versatile personality. जस्तै तपाईँको अब हुन त मेरो अरू के छ तपाईँ देखाइदिनुहोस् न। ठिकै छ, म अरू पनि के गरिहाल्छु यहाँनिर, यो कफीले डिस्टर्ब नगरेर। जस्तै तपाईँको अब मेरो पहिलो कन्सेप्ट त गायक थियो, अब पछि आएर अटोमेटिक कमेडीको रूपमा पनि परिचित भएँ र भोलिको दिनमा जस्तै अब मैले गीत पनि गाइरहेको हुन्छु, सबै गरिरहेको हुन्छु, क्यारिकेचर गरिरहेको हुन्छु, सबै गरिरहेको हुन्छु, तर लास्टमा अब अगाडि नाम कमेडीबाट नै गइसक्यो र अब भोलि कमेडीकै रूपमा पनि उसले गीत गायो त्यो ठिकै छ होइन। र तपाईँको मैले पहिला जमाना यो मान्छेको जुन मैले गीत बनाएँ त्यसपछि तपाईँको अहिले पार्ट 2 यो मान्छेको कस्तो जुनी हो भन्ने बोलको गीत शब्द मात्रै छ, सङ्गीत बाहा परे होइन। र मेरो यो पार्ट 2 गीत अब छ जुन यो म अलिकति शब्द मात्रै क्लियर गर्छु र यसमा सङ्गीत भर्न बाँकी छ। हे बाँचुन्जेल तेरो र मेरो, तेरो र मेरो, मरेपछि संसारै अँधेरो, यो मान्छेको कस्तो जुनी हो, बाँचुन्जेल चिन्ता पिर हुनी हो, मरे सबै माटै मुनि हो, बाँचुन्जेल चिन्ता पिर हुनी हो, मरे सबै माटै मुनि हो। यसलाई यही स्टप गर्नु राम्रो छ। राम्रो छ। अब मलाई चाहिँ के लाग्छ भने सङ्गीत क्षेत्रको उहाँहरू दुईजना सुपरिचित व्यक्तित्व हुनुहुन्छ। उहाँ त एकदम वेल इस्टाब्लिस हुनुहुन्छ, अहिले धेरैले उहाँलाई पछ्याएका छन्, इतिहासले उहाँलाई पहिचान गरेको छ, एउटा खालको आइडेन्टिटी बन्नु भएको छ। यद्यपि सङ्गीतको क्षेत्रमा म त बाथरुममा गुनगुनाइ भने पनि 2 दिन लाज मान्नु पर्ने खालको मान्छे, खोलामा गीत गाएर सुनिँदैन होइन। आइ एम टेलिङ भेरी ट्रु सर, इट्स नट जक। म के भन्छु तपाईँलाई भने अल्बियर कामुको एउटा बिम्ब छ कि आउटसाइडर, तपाईँहरू इनसाइडर हो, हामी चाहिँ आउटसाइडर हो। कहिलेकाहीँ चाहिँ आउटसाइडरले इनसाइडरलाई पनि स्थापित गराउँदो रहेछ। आई थिङ्क सो। जस्तो सृजना बहिनीको गीतको सवालमा म अहिले पनि सम्झिन्छु, त्यो गीतले करिब 4 लाख सलामी खाएर युट्युबमा थन्किरहेको थियो। उहाँलाई चित्त बुझिरहेको भइन्छ कता कुन सड्को मैले सुन्ने। त्यसपछि मैले अब दुर्गेश थापाजीको गीत
सृजनाजीको गीत त्यसमा कमेन्ट गर्ने क्रममा कम्प्लिमेन्ट दिने क्रममा क्रिटिकल अप्रोच अप्नाएको थिएँ, क्रिटिकल क्रिटिसिजमको। मैले त्यतिखेर भनेको थिएँ मेरो आशको छम्मा यो हा चाहिँ मैले थपिदिएको। पैसा सैसा चोट, पैसा सैसा चोट, सोल्टी न टिकी ट्यास ट्यास। यो पनि तिहार वा दसैँ आयो, अब टिका टास्नु पर्छ। ओके, दसैँ आएकोले गर्दा मैले यो के कमेन्ट गरेको थिएँ, कुन चाहिँ डिजे साथीले पनि म्युजिक हालिदिनु भएछ, कसले मेरो स्वर कपी गर्यो भने त मेरै स्वर पो रहेछ गाँठे। त्यसकारण यो अचम्मको कुरा के भने सहरमा 20औं वर्षदेखि सङ्गीतको निम्ति साधना गरेका मान्छेको आवाज आएको छैन। यो पुण्य गौतम जस्तो आउटसाइडरको अहिले गीत बजिरहेको छ भन्दा 8औं आश्चर्य भइरहेको छ। र मलाई जहाँसम्म लाग्छ मैले बोलेर, मैले गुड कम्प्लिमेन्ट दिएर अथवा कहिलेकाहीँ क्रिटिसाइज नै गरेर कुनै गीतले म्यासिभ पपुलारिटी हासिल गर्छ भने इट्स माई प्लेजर। र म त्यो गर्नको निम्ति तयार छु। उहाँ चाहिँ एउटा सिरियस गायक हो, उहाँमा प्रतिभा छ, उहाँमा आगो छ, उहाँमा निष्ठा छ, सङ्गीतको एउटा महारथी बन्ने उहाँको क्वालिटी पनि छ। तपाईँहरू जस्तो व्यक्तित्व जसले भिल्लको देशमा फ्याँकिएको मडीलाई चिन्नु हो। धेरैले हिराला किरा हिरा ठान्छन्। अनि बोल्नेको बासमती पिठो पनि बिग्छ, नबोल्नेको बासमती धानको चामल पनि बिग्दैन यहाँ। त्यसकारण मिडिया पब्लिसिटी पनि केही चिज हो भन्ने महसुस गरेर उहाँ यहाँ आउनुभएको छ। तपाईँ कुन बेसको गीतहरूलाई विशेष गरी प्राथमिकता दिनुहुन्छ? भनिन्छ नि विभिन्न थरी चियाको कुरा गरिन्छ, अन्तिममा मसलेदार चियामै मान्छे सन्तुष्ट हुन्छ होइन। जसले जति गफ दियोस्, अब यो घाँटीको नसा छुडिने गरी अथवा रुद्रघन्टी नै फुट्ने गरी जति रक र पप गाए पनि बेलुका गएर सुन्ने भनेको सुगम सङ्गीत हो। त्यस कारणले गर्दाखेरि रन डोली पनि थलो किलोमै आउनुपर्छ भने जस्तै यस आई नो। त्यस कारणले गर्दाखेरि सुन्ने भनेको उहाँहरूकै हो, उहाँहरूकै जस्तो सङ्गीत हो जो सुमधुर छ। आई थिङ्क होइन, भिटेन भाइलाई त मैले बारम्बार भनेको छु, इज द एक्स्ट्राअर्डिनरी जिनियस। बट उसमा केही प्रब्लमहरू छ। जस्तो म सङ्गीत फिल्डको आउटसाइडर भएर मैले भनेको शब्द खेलाउने कुरोमा यु हेभ टु बी भेरी सिरियस, यु हेभ टु बी भेरी कन्सियस। आई थिङ्क सो, आई मे बी रङ। जस्तो शब्दहरू मामुवाला सुन्नै नसक्ने, सभ्य समाजले पचाउनै नसक्ने, सिभिलाइज सोसाइटीमा पछि सुन्नै नसकिने शब्दहरू तपाईँ किन इस्तेमाल गर्नुहुन्छ? यसले तपाईँको कद घटाउँछ। मैले दुर्गेश थापाजीलाई पनि भनेको थिएँ, ह्याप्पी तिहार, चिसो बियर, ए साथी हो आउनुहोस् खाउँ खाउँ। अरे बाबा 2 दिन 4 दिनका चाँदनी फिर आउँदैन, 4 दिन त सुनिन्छ, त्यसपछि कहाँ हो त्यस्ता 50वटा आउँछ होइन त। त्यस कारणले गर्दाखेरि गीतहरू 100औं वर्ष पुराना गीत पनि हामीले सुनेका छौँ। मैले हिजो युट्युब खोलेको थिएँ, लगभग नेपालको तर्फबाट विदेशमा गाइएको पहिलो गीत हुनुपर्छ। त्यो चाहिँ कहिले भने विक्रम सम्वत 1961, क्यान यु इमेजिन, कलकत्तामा रेकर्ड गरेको राजामती कुमती जे केवल पिरती हाय बाबा राजामतीको भन्ने टाइपको होइन, शब्द कण्ठ हुनाले, यद्यपि म नेवार होइन होइन। या तपाईँ हेर्न सक्नुहुन्छ, त्यो गायकको नाम के राम, लच्छु राम समथिङ। पछि प्रेम ध्वजले गाउनुभयो र राजामती फिल्ममा पनि त्यो आयो। प्रेम ध्वजजीले पनि सन् 1965 गाउनु भएको, तर त्यो त विक्रम सम्वतको रहेछ कि। भनेपछि इस्वी सम्वत 1908-10 भनेपछि हामी कल्पनै गर्न सक्दैनौँ नेपाली सङ्गीत त्यति धनी रहेछ। र म जहिले पनि सुगम सङ्गीत मन पराउँछु। लोक पपमा पनि सुगमता हुनुपर्छ। त्यो रक पपहरुसँग के छ, रङ चाहिँ के हो तपाईको? व्हाट इज द रङ विथ दैट सङ, विथ दैट प्याटर्न? आई थिङ्क म्युजिक आफैमा रङ वा राइट हुँदैन, त्यसको प्याटर्नहरू हेर्नुपर्छ। यङ स्टार हामीले मन नपराएको गीत पनि यङ स्टारहरूले मन पराउन सक्छन्, हर्टबिट हुन सक्छ त्यो। तर पनि सबैको लागि एउटा सर्वसम्मत सङ्गीत हुन्छ नि। म यो भन्दिनँ कि अब यस्तो गीत आओस् जो चाहिँ गोमी सन्डे 2 होस् र जसले दर्जनौं मान्छेलाई पृथ्वीमा फेरि आत्महत्या गर्ने व्यवस्था आओस्। त्यो खालको स्याड सङको जरुरी ठान्दिनँ म। त्यो खालको भल्गर सङ्गीत पनि मन पराउँदिनँ जसले समाजको सभ्यताको धज्जी उडाउँछ। मलाई चाहिँ उहाँहरू जुन ट्र्याकमा गाउनुहुन्छ नि, इट्स भेरी नाइस, वन्डरफुल, माइन्ड ब्लोइङ। र मलाई त्यही गीत मनपर्छ। अब यहाँ त के खतरा बढ्यो भने आजको म्यान अफ द म्याच लाइमलाइटमा बसेको
हिरो प्रोग्रामको एउटा क्याप्टेन भनेको उहाँ हो, उहाँमै कन्सन्ट्रेसन गरौँ प्लिज। ओके, के छ जस्तो यति धेरै प्रशंसा तपाईँले सुन्नुभयो, तपाईँले गाएको प्याटर्न त्यो होइन लोकाधुनिक गीतहरूलाई उहाँले एकदम मन पराउँछु भनेर भन्नुभयो होइन। तपाईँ अब यतिका इन्करेजमेन्टहरू तपाईँले बोक्नुभयो अहिले होइन, लिनुभयो, कसरी अघि बढ्नुहुन्छ? यतिका उत्साहको साथ के छ अबको प्लान चाहिँ के छ? पुण्य सरले सुन्नु, सारा दर्शकहरूले सुन्नु। अब मेरो यहाँदेखि उता भनेको चाहिँ अब हेर्नुपर्छ होइन। अब अगाडि बढ्ने कुरा त छँदैछ होइन, राम्रा राम्रा गीत सङ्गीतहरू सृजना गर्ने भन्ने कुराहरू पनि छँदैछ। म आफै लेख्छु, म आफै सङ्गीत गर्छु, त्यसमा कुनै दुविधा छैन मलाई होइन। तर अब त्यही हो, आखिरीमा गएर अलिकति पैसाको नै अर्थको नै अलिकति समस्या हुन्छ। अब त्यो अवस्थामा चाहिँ अब म अब त्यही भएर नै अब म अहिलेसम्म हराएको थिएँ होइन। अब अहिले आएर चाहिँ अलिकति केही रकमहरू होइन अब त्यसरी सहयोग गर्नुहुने अब त्यस्तो खालको एउटा सहयोगी मनहरू, सहयोगी हातहरू को कारणले गर्दाखेरि नै अहिले चाहिँ अब यसो गरौँ न, रेकर्डिङ गरियो। यु सुड ट्राई टु अन्डरस्ट्यान्ड मी। फर्स्ट अफ अल हामी पहिले यो गर्नु पर्थ्यो, सरी उहाँको यो भिडियो जसले हेरिरहेको छ, फर्स्ट टाइम हामीलाई हेरिरहेका छन्, ती तमाम मान्छेहरूलाई उहाँको जीवनको राम कहानी थाहा छैन। लौ सुन म भन्छु मेरो राम कहानी। स्वर सम्राट नारायण गोपालको यो शब्दले अभिव्यक्त गरेको भाव जस्तै हामी यो जान्न चाहन्छौँ, इभन म पनि, कि उहाँको लाइफ हिस्ट्री के छ एकचोटि पाना पल्टौँ संक्षिप्तमा। उहाँको रिक्वेस्ट हो, हामीले हुन त मिडियामा अगाडि नै हालेका छौँ। त्योभन्दा अगाडि स्वर सम्राट नारायण गोपालकै एउटा गीत गुनगुनाउनुपर्छ। मैले पनि सोद्धा पछि याद कुरा। ओके, एउटा गाइदिनुहोस् न एकदमै सर्टमा, तपाईँले आफ्नो ब्याकग्राउन्ड पनि भनिदिनु होला। हुन्छ, मलाई यो अति नै मनपर्ने गीत हो उहाँको होइन, यो चुमेर पाना भरि भन्ने प्रायः जसो मलाई एकदमै ल्यान्डमार्क। चुमेर पाना भरि लेखी म लेखिदिन्छु, प्रीतिका बाचाहरू जाने जाति लेखिदिन्छु, चुमेर पाना भरि। नारायण गोपालकै झल्को आयो, नारायण गोपाल 2। ओके ओके, अब तपाईँको लाइफ हिस्ट्री, तपाईँ वास्तवमा कस्तो ब्याकग्राउन्डबाट आउनुभयो भन्ने कुरा सुनाइदिनुहोस् हामी सबैलाई। अब अलिकति आफ्नो दुःखहरू खोतल्न त अलिकति गाह्रै हुन्छ पनि। अब मैले यस्ता कुराहरूलाई चाहिँ अलिकति नखोतलौँ भन्ने लाग्छ होइन। अब दुःखहरू तैपनि यहाँ पब्लिक फिगर भइसकेपछि दर्शकहरूको रुचि हुन्छ तपाईँको लाइफबारे जान्ने। मैले यो गर्नु नै पर्ने हुन्छ होइन। म चाहिँ एक प्रकारले भन्नुपर्दाखेरि ज्यादै एउटा गरिब परिवारको मान्छे हो, बाट चाहिँ आएको मान्छे हो होइन। अब मैले भनेको एउटा सङ्गीतलाई चाहिँ, एउटा गीत सङ्गीतलाई भनेको चाहिँ एउटा सानो सानो हुँदाखेरि, एउटा बचपनदेखि म 3-4 क्लासमा पढ्थेँ त्यति बेलादेखि नै अब म चाहिँ गीतहरू प्रायः जसो अब लोकगीतहरू गाउँथेँ पहिला होइन। पछि काठमाडौँ आएपछि चाहिँ अब नारायण गोपालजीको गीतहरू सुनेपछि उहाँको गीतहरू मन पर्यो, त्यसपछि मैले उहाँको गीतहरू पनि गाउन थालेँ होइन। र मैले पहिला भनेको चाहिँ सुरुमा चाहिँ अब मलाई गीतहरू एकदमै मन पर्थ्यो। अनि मैले यो शुक्रबारको दिन चाहिँ अब यो ठ्याक्क 10 बजे चाहिँ एउटा अनुरोध सङ्गीतको कार्यक्रम भन्थ्यो, त्यो दिन थियो। त्यसमा चाहिँ आधुनिक गीतहरू, खुब मजाको गीतहरू बज्थ्यो। त्यो हेर्नको लागि चाहिँ मैले अब बुवाआमाले मलाई चाहिँ एउटा केही कामहरू लगाउनु भएको छ, हराउनु भएको छ भने पनि त्यो चाहिँ छिटो गरेर म त्यो गीत सुन्नको लागि, आफ्नो घरमा रेडियो थिएन, त्यही भएर मास्तिर अलि माथि एकजना कार्की दाइको रेडियो थियो, अनि त्यहाँ पुग्थेँ कि। हजुर। ओके, त्यो अलिकति थोरै अगाडि बढौँ। जस्तो
त्यस पछाडि तपाईँ यो स्टेजमा अहिले 42 वर्ष पुग्नुभयो नि त? हजुर। ओके 42 ए उहाँ 42 वर्ष म 43 वर्षको ओके हजुर। समकालीन ओके म 34 सालको सायद तपाईँ पनि 34 हो कि म 36 सालको छु। ए अच्छा हजुर हजुर। ओके भनेपछि जस्तो तपाईँ यो स्टेजमा अथवा तपाईँलाई पपुलारिटी के भन्ने तपाईँले यो स्टेजमा आउनको लागि योभन्दा अगाडि तपाईँले गाह्रो भयो होइन त्यसको कारण के हो? गाह्रो भन्नाले चाहिँ अब त्यही पैसाकै कुरा हुन्थ्यो होइन। ओके के गर्नुहुन्छ जस्तो पैसाको इन्कम सोर्स त हुन्थ्यो होला हजुर। तपाईँ के गर्नुहुन्थ्यो होइन त्यतिखेर? म चाहिँ त्यहाँ घर नजिकै अब यसो त्यो गाडीहरू ट्र्याक्टरहरू लाग्थ्यो होइन। अनि त्यहीँ चाहिँ काम गर्थेँ होइन। हजुर सर। अनि मेरो छोराको पनि अब त्यति बेला अब त्यो लकडाउन थियो होइन। अनि त्यति बेला अब कलेज लागेको थिएन। अनि बाउ छोरै त्यहीँ काम गर्थ्यौँ। हजुर। अनि त्यहाँदेखि अब मैले कमाएर चाहिँ यसो ज्यालादारी गरेको पैसाहरूले चाहिँ अब जेने तेने दुःखले घर चलाउनु अनि त्यहाँदेखि अब छोराछोरी पढाउनु पनि एकदम गाह्रो हुन्थ्यो, धौधौ हुन्थ्यो। त्यो भएको हुनाले गर्दाखेरि अब यता गीत सङ्गीततिर अगाडि बढ्ने भन्ने कुरा चाहिँ अब मेरो त्यो कल्पना पनि गर्न नसकिने खालको अवस्था थियो। जस एन केन प्रकारेण उहाँले आफ्नो जीवन धानिरहनु भएको छ। सङ्गीतप्रतिको लगाव विशिष्ट छ, विलक्षण छ। यो लगावलाई उहाँले कन्टिन्युटी दिनुभयो भने दुनियाँमा सबै धनी मान्छे मात्रै सफल छैनन्। गरिबीमा हुर्किएका मान्छेहरू महान बनेका छन् र उहाँको महानतालाई यसले धान्न सक्छ। म उहाँलाई यही सुझाव दिन्छु कि यद्यपि मलाई त भ्रम थियो अहिले अघिसम्म उहाँले आफ्नो उमेर नबताउँदा म उहाँभन्दा 2 वर्ष जेठो रहेछु। देखिन्छ को जेठो त्यो छुट्टै कुरा हो। You have to comment. पोइन्ट टु बी नोटेड। Yeah, point to be noted. Okay. तर पनि म एउटा भाइ त भन्दिनँ उहाँलाई, समकालीन मित्रको हैसियत के भन्न चाहन्छु भने मेहनत गर्नुहोस्, मेहनत गर्नुहोस्, अगाडि बढ्नुहोस्। एक दिन तपाईँ अवश्य सफलताको सगरमाथामा झन्डा लहराउन सक्नुहुन्छ। त्यो विशिष्ट स्थानमा पुग्ने अधिकार ती मान्छेलाई छ जो साधना गर्छन्, तपस्या गर्छन्। सङ्गीत तपाईँको साधना हो, तपस्या हो। सङ्गीत तपाईँको मनोरञ्जन र सौख होइन। जस्तो कि राजनीति मेरो साधना हो, तपस्या हो, मानव सेवा मेरो जुगुप्सा हो, मानव सेवा मेरो अभिष्ट हो भने अवश्य पनि मैले प्राणी मात्रको सेवा गर्न सक्छु बिना मेवा भावमा। तपाईँ सङ्गीत क्षेत्रमा साधना गर्नुहोस्, तपस्या गर्नुहोस्। नारायण गोपालले आफ्ना कति क्यासेटहरू कच्याक कुचुक बनाइदिनु भएको हिस्ट्री हामीलाई थाहा छ, हामी सुनेका छौँ। यद्यपि त्यो समयमा म त केटाकेटी नै थिएँ उहाँ बित्दाखेरि। त्यत्तिकै नारायण गोपाल भएको होइन कि आज मान्छेहरूलाई के छ भने ड्रम सेट ल्यायो, 2-4वटा इन्स्ट्रुमेन्ट ल्यायो, म्युजिसियनहरू भेला गऱ्यो, चट्ट म्युजिक लन्च गऱ्यो, डान्स पार्टी यताउता, डिजे सिजे बोलायो, यताउता मिडिया चकाचौँ। 4 दिन चल्यो, 5औँ दिन मान्छेले बोल्छन्। मैले यस्तो पनि गायक देखेँ कि आफैले गाएको गीतको शब्दको सम्झना छैन। ट्रुली स्पिकिङ, कहीँ यो हुन्छ आफैले गाएको 2 वर्ष अगाडिको गीत बिर्सिन्छ भने त्यो गीत हो कि होइन? आफैले गरेको अभिनय भुल्छ भने त्यो अभिनय हो कि होइन भन्छु क्या। त्यसकारण आफूले गरेको थोमस अल्वा एडिसन थोरै हुन् उनीहरू जसले आफ्नो नाम मात्रै बोलोस्। उनले त 1000 आविष्कार गर्दा गर्दै दिमाग त्यहाँ कन्सन्ट्रेसन गर्दा बोलेका थिए। मेरो भनाइको मतलब के हो भने हामी नारायण गोपाल बितेर जानुभएको यति भयो। महाकवि लक्ष्मीप्रसाद देवकोटाको कविता अहिले पनि सम्झिरहेका छौँ, भूपीको, मदन भण्डारीका ती भाषणहरू अहिले पनि हामी युट्युबमा सर्च गरेर हेर्छौँ। त्यो समयको मार्टिन लुथर किङको आई हेभ अ ड्रिम हेर्दाखेरि तपाईँ अहिले पनि आफूलाई रिचार्ज गरेको महसुस गर्नुहुन्छ। सच्चा गायक त्यो हो जो सङ्गीतमा साधना गर्छ। 2टा 5वटा 10वटा गाउनुहोस्, तर त्यो चाहिँ सङ्गीत आकाशको माइल स्टोन म्युजिक होस्। त्यो सम्भावना उहाँले बोक्नु भएको छ। म उहाँलाई के भन्छु भने पैसामा सङ्गीत साट्यो भने होला, भोलि कन्सर्ट गर्दै जाँदा तपाईँको इकोनोमिक कन्डिसन चेन्ज होला। भारतमा पनि एकजना गायिका रेलवे प्लेटफर्ममा भेटिएकी गायिका समथिङ के नाम, उहाँ पछि लता मङ्गेशकरको जस्तो भोइस भनेर रानु देवी यस्तै के हो, यस एक्ज्याक्टली रानु मण्डल। त रानु मण्डलको अहिले गरिमा घट्यो नि त, किनभने उहाँ धेरै कमर्सियल हुनुभयो। म तपाईँलाई के भन्छु भने मेरो आफ्नो हम्बल रिक्वेस्ट अथवा सजेसन जे भन्नुहोस् यसलाई जसरी लिनुहोस्, आखिर कर्कलाको पानी जस्तै हो जिन्दगानी। तपाईँ क्वालिटेटिभ चिजहरू दिएर जानुहोस्।
तपाईँले जे गाउनुभयो त्यो इतिहासमा सदैव सम्मान गरियोस् र सम्झना गरियोस्। त्यसैले मैले यो सम्भावना उहाँमा देखेको छु। हल्ला खल्ला चक्काचौध सहरको यो रोमान्सको बिचमा मान्छे अमर सङ्गीतज्ञ हुन सक्दैन। तानसेनले सङ्गीत दिँदा झरी पर्थ्यो भनिन्थ्यो। खोइ आजको सङ्गीतको कमाल। एआर रहमानहरू भारतमा अहिले जन्मिएका छैनन्। फेरि त्यो सङ्गीत परम्परा नदीम श्रवण नेपालमा सम्बोधित बास्कोटा अथवा यो अहिलेको परम्परामा उहाँहरू आउनुभएको छ। जस्तो अहिले हामी यो इन्टरभ्यूको लगभग अन्त्यमा छौँ होइन, तपाईँलाई हुन्छ नि अनुरोध गर्न चाहेँ मैले एउटा तपाईँलाई मनपर्ने एउटा पार्ट होइन, कुनै पनि गीत तपाईँले गाइदिनु सक्नुहुन्छ? होइन मैले गुनगुनाइसकेँ होइन। अन्त्यमा हुन्छ नि तपाईँ त राम्रो श्रोता हुनुहुन्छ होइन, सङ्गीत श्रोता हुनुहुन्छ, जस कारणले गर्दाखेरि तपाईँलाई बेस्ट एन्ड बेस्ट लाग्यो कुनै पनि सङ छ भने प्लिज। हजुर थोरै मलाई अलिकति क्रान्तिकारी टाइपको गीत मनपर्छ। म राजनीतिमा लागेको मान्छे हुँ, समाज परिवर्तन गर्ने, सोसाइटीलाई उद्वेलित बनाउने। रक्त क्रान्तिको ज्वालामुखीमा, रक्त क्रान्तिको ज्वालामुखीमा आज उठेको यो बलिदान, श्री नढलेका युवा युवतीको, श्री नढलेका युवा युवतीको हृदय हृदयको यो स्वाभिमान। रामेश दाईको यो गीत मलाई एकदम मनपर्छ। युद्ध प्रसाद मिश्रले लेख्नु भएको। मूलत नारायण गोपाल, रामेश, रायन, जेबी टुकुरी, यता जीवन शर्मा। त्यस्तो अचम्मै राम्रो भनेर पनि म भनिनँ कि एउटा ढाँटेको हुन्छ, तर तपाईँले भने जस्तो नराम्रो छैन। होइन नराम्रै हो कम्पेरेटिभली मेरो स्पिच अथवा अरू क्षेत्रमा जुन। ओके, कम्पेरेटिभली यु आर द ग्रेट एन्ड ग्रेट स्पिकर। होइन तपाईँ धेरै मजाले वाक्शक्ति भएको। मलाई यही क्षेत्रमा रहन दिनुहोस्। यस प्लिज। उहाँहरूलाई गीत गाउनु दिनुहोस्। ओके, थ्याङ्क यू सो मच तपाईँको कम्प्लिमेन्ट कमेन्टको लागि होइन। अन्त्यमा के एउटा गीतै गाइदिनुहुन्छ र अन्त्य गरौँ इन्टरभ्यूलाई तपाईँबाट। हुन्छ एउटा गीत छोटो, जस्तो अहिले जुन तपाईँले गीत गाउनु भएको छ तपाईँको सिङ्गल गीत छ, त्यसलाई गाइदिनुहोस् न, जुन चाहिँ अब चाँडै आउँदैछ पोजिटिभ नेपालको च्यानलबाट। हजुर। माया गर्ने मायालुहरू विचार गरा जिन्दगीहरूको, विचार गरा जिन्दगीहरूको। थ्याङ्क यू सो मच। एकदम आज मैले साँच्चै इन्जोय गरेँ। हामी एकदम मन्त्रमुग्ध भयौँ। एउटा गला र कलाको धनी व्यक्तित्वसँग बस्दा जिन्दगी एउटा फ्रुटफुल हुन्छ भनेर कसैले भन्थ्यो, सायद ठिकै भनिरहेको रहेछ। उहाँसँग भेट्दा त्यो अनुभूति भयो र उहाँलाई म हार्दिक शुभकामना दिन चाहन्छु। मेरो तर्फबाट हुने सहयोग, उहाँले जुन एक्सपेक्टेसन गर्नुभएको छ मलाई भन्नुहोला, मैले के नै गर्न सक्छु र तपाईँको लागि गर्नुपर्ने जे छ म गरौँला। बरु मोरङ कहाँ हो, तपाईँलाई चिया पिउन आउँछु। जनतिर सायद आउँदैछु। यसै पटक मलाई हाम्रो प्रिय मित्र रमेशजीको विवाहमा निमन्त्रणा गरिएको थियो। रमेश प्रसाईजीको जान्छु भनेर कुम्लो कुटुरो कस्न खोजेको थिएँ, फ्याट्टा आफ्नो काम पर्यो, त्यस कारणले म जान पाइनँ। तर मलाई पूर्व जाने त्यहाँ ठुलो बोलावट छ, साथीहरूले सम्झिनु भएको छ, त्यो विश्वमा तपाईँ कहाँ पनि आउँछु। थ्याङ्क यू सर, एकदम स्वागत छ। थ्याङ्क यू।